पथर उतर चल रही है समिति को तर्फबाट तपाईहरुको बीचमा मैले राख्ने पर्ने हुन्छ। हामी संघर्ष समितिलाई आम जनसमुदायहरुलाई राख्ने पर्ने हुन्छ। हामीलाई मुजुल्का देखि लिएर पोस्टमार्टम देखि लिएर यहाँ चाहिँ ठूलो षड्यन्त्र भइरहेको छ। यो घटनालाई तोडमोड गर्ने कुरा लिएर यहाँ कुनै एउटा कम्पनी लागिरहेको छ। मान्छे मार्न पाइदैन, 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 हत्यारालाई फाँसी गर, फाँसी गर, फाँसी गर, हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे, सम्पूर्ण मानव एक हो, एक हो, एक हो। नमस्कार दर्शकबिन, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ डिसिटिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, म पश्चिम रुकुमको खलङ्गा जिल्ला अदालत अगाडिबाट तपाईँलाई रिपोर्टिङ पेस गरिरहेको छु। साथै 2077 2 महिना 32 गतेको दिन सोति घटनामा संलग्न व्यक्तिहरूको प्रहरीले मुद्दा दर्ता गरेको थियो जिल्ला अदालतमा। हिजो भएको कुराहरू अवश्य पनि यस रिपोर्टमा पेस गर्न चाहन्छु। दर्शकबिन, तपाईँ हेर्न सक्नुहुन्छ यो दृश्य। यो दृश्य हो पश्चिम रुकुम खलङ्गाको जिल्ला प्रहरी कार्यालयबाट जिल्ला अदालतसम्म 27 जना व्यक्तिलाई अदालतमा मुद्दा दर्ता गर्नका लागि लगिरहेको यो दृश्य देखाइरहेका छौँ। स्पष्ट हेर्न सक्नुहुन्छ यो दृश्य। Thank you.
आठजनाको टोली भित्र छिर्नेको सर होइन, एकचोटि इन्फर्म गर्नु न हजुरको सेटबाट, भित्र इन्फर्म गर्नु न भित्र सेटबाट। आठजना जाजरकोटको घटनाको पीडितहरू टोली आएछ, उनीहरूलाई भित्र छिर्न दिने भनेर भन्नु न। तपाईँहरू यता बस्नु सर, त्यस पछाडि म रिपोर्ट गर्छु ल। त्यो भएन नि, भिडभाड त भएन नि, अलिक मात्र सामाजिक दूरी काम गरेर त भएन सर। तल जेर्को बजारमा काम गर्नु पर्यो। मान्छे मार्न पाइदैन,
मान्छे मार्न पाइदैन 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 मान्छे मार्न पाइदैन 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 सम्पूर्ण मानव एक हौ एक हौ एक हौ सम्पूर्ण मानव एक हौ एक हौ एक हौ हत्यारालाई फाँसी गर फाँसी गर फाँसी गर हत्यारालाई फाँसी दे फाँसी गर भित्र राख फाँसी साइड घोषणा गर घोषणा गर घोषणा गर मान्छे मार्न पाइदैन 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 मान्छे मार्न पाइदैन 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 हत्यारालाई फाँसी गर फाँसी गर फाँसी गर फाँसी गर फाँसी गर हत्यारालाई फाँसी दे फाँसी गर फाँसी गर भन्ने हामीलाई पूर्ण आशा छ र हामीले यो अहिले गरेको यो यी आगोले पोलेका मनहरूलाई थाम्न नसकेर जुन हामीले यी थाम्न नसकेका मनहरूलाई रेलीमा प्रस्तुत गरेका छौँ र हामीले धेरै ढिला नगरिन एक दुईवटा साथीहरूले जाजरकोटबाट आउनुभएका साथीहरू र हाम्रा यहाँ जम्मा हुनुभएका साथी एक दुईवटा साथीहरूले केही मन्तव्य राख्दै र हामीले चाहेको जस्तो सम्माननीय अदालतबाट हामीले न्याय पाएनौँ भने हाम्रो सङ्घर्ष जारी नै रहने अवगत गराउनेछौँ। आज हामी अभियोजन पत्र दर्ता भइसकेको अवस्थामा यहाँ यो बजार परिक्रमा गरेर र्याली सुरु गरेर यहाँ कुन सभामा उपस्थित भएका छौँ। यहाँहरू सबैमा म गोपाल नेपाली सोती हत्याकाण्ड जाजरकोट सङ्घर्ष समितिको तर्फबाट र यहाँ जाजरकोटबाट 10 जना हामी सङ्घर्ष समितिको सदस्यहरू आउनु आएका छौँ। यहाँहरू सबैको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन गर्न टक्राउन चाहन्छु र आदरणीय सङ्घर्षमा उत्रिनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू हामीलाई अत्यन्तै पीडा भएको छ। हामीलाई मात्र होइन हामीले सम्पूर्ण मानवहरू एक हौ भनेर हामीले नारा लगाएका छौँ। गत 10 गते जेठ 10 गते भएको यो नरसंहार यो बर्बरतापूर्ण हत्या 6 जना भाइहरूको युवाहरूको हत्या भएको छ यसको जति पनि निन्दा गरे पनि हामीलाई पुगिरहेको छैन। हामी जति पनि निन्दा गरे पनि हामी यसमा अगाउने छैनौँ हामीलाई पुग्ने छैन सम्पूर्ण मानव जातिलाई पुग्ने छैन। यो एउटा निर्ममता एउटा यो मानवता विरोधीको एउटा घटना भएको हुनाले हामी निरन्तर सङ्घर्षमा लागिरहनेछौँ। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र सँगसँगै हामीले हाम्रो समाजमा जतिसुकै परिवर्तनका कुराहरू गरे पनि हाम्रो समाजमा जतिसुकै आदर्शका कुराहरू गरे पनि यो समाजमा अहिले यो घटनाले अत्यन्तै यसले फरक मोड ल्याइरहेको छ भन्ने कुरा तपाईँ हामीलाई थाहा नै भएको छ। हामीलाई लाग्छ हामीलाई पक्कै पनि लागिरहेको छ यो एउटा ब्राह्मणवादी यो एउटा चाहिँ नि एउटा ब्राह्मणवादी सोच यो एउटा चाहिँ जातीय अहङ्कारको सोचले गर्दा यो एउटा जातीय विभेदको कारणले गर्दा यस्तो घटना घट्न पुग्यो। हामीलाई लागिरहेको थियो यो हाम्रो समाज रूपान्तरण भइसकेको छ यो लोकतान्त्रिक गणतन्त्रात्मक राज्यमा हामी उभिएका छौँ अब सम्पूर्ण नागरिकहरू यो जातीय आधारमा नभएर सामाजिक एउटा सद्भाव कायम गरेर मान्छेले बाँच्न पाउने अधिकार सुनिश्चित भएको छ भनेर हामीले त्यो हेक्का गरेका थियौँ। तर आज यो घटनाले हामीलाई एउटा मानवता भएर बाँच्न पाउने हामी एउटा मानव भएर बाँचिरहेका छौँ भन्ने महसुस हामीलाई भइरहेको छैन। हामी त्यसो भएर पनि हामीलाई अत्यन्त पीडा भइरहेको छ भने अर्कोतर्फ म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने हाम्रा यी अपराधीहरूलाई सजाय गर्ने सन्दर्भमा दोषीहरूलाई सजाय गर्ने सन्दर्भमा र पीडितलाई उचित न्याय दिने सन्दर्भमा अहिलेसम्म भए गरेका छानबिनका सन्दर्भमा हामीलाई शङ्का पैदा भइरहेको छ। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु मैले जाजरकोटको हाम्रो सङ्घर्ष समितिको तर्फबाट तपाईँहरूको बिचमा मैले राख्नै पर्ने हुन्छ। हामी सङ्घर्ष समितिलाई आम जनसमुदायहरूलाई राख्नै पर्ने हुन्छ। हामीलाई मुजुल्कादेखि लिएर पोस्टमार्टमदेखि लिएर यहाँ चाहिँ ठुलो षड्यन्त्र भइरहेको छ यो घटनालाई तोडमोड गर्ने कुरा लिएर यहाँ कुनै एउटा कम्पनी लागिरहेको छ कम्पनीमा वरिपरि चाहे जनप्रतिनिधि होस् चाहे तपाईँको चाहिँ कुनै पनि विकास गतिविधि होस् चाहे यो आफ नेतृत्व गर्ने सन्दर्भमा होस् एउटा यहाँ कम्पनी छ त्यो कम्पनीले ठेक्का लिएको मैले महसुस गरेको छु हामीले महसुस गरेको छौँ। यो एउटा शर्मा कम्पनी छ त्यो शर्मा कम्पनीले यो हत्याकाण्डलाई
यहाँ चाहिँ नि 10 वटा वकिलहरु चाहिँ नि प्रयोग गरेर चाहिँ नि यहाँ चाहिँ गरिएको छ। यहाँ अभियोजन पत्र दर्ता गर्दाखेरि म तपाईहरुलाई जानकारी गराउँ, यहाँ मुलुकी अपराध संहिता 2074 अनुसार चाहिँ नि यहाँ हामीले यहाँ पीडित परिवारले दाबी गरिरहेको दफा 41 को क र ग मा चाहिँ जो दाबी गरिरहेको थियो यहाँ यो चाहिँ अभियोजन पत्र चाहिँ 177 अनुसार चाहिँ यो अभियोजन पत्र चाहिँ दर्ता गर्ने यहाँ कोसिस भइरहेको रहेछ। हामी यहाँ आएर त्यसलाई सच्याएर यो पीडितको दाबी अनुसार 141 क बमोजिम एउटा कृत्यपूर्वक चाहिँ हत्या गरिएको छ, मलाई नमार्नुहोस् मलाई बचाइदिनुहोस् भनेर चाहिँ हात जोड्दाखेरि अपहरण शैलीमा लिएर चाहिँ 6 जना युवाहरूलाई हत्या गरिएको छ। यहाँ वडा अध्यक्षको नेतृत्वमा हत्या गरिएको छ। म पनि एउटा कुसे गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष हो। वडा अध्यक्षको कर्तव्य भनेको जनताको जीवनको सुरक्षा गर्ने हो, त्यो हत्या गर्ने होइन। एउटा लाउ लाउ खाउ खाउ भन्ने युवाहरूलाई चाहिँ हत्या गर्ने जिम्मा जनप्रतिनिधिको होइन। अब पहिलो कारवाही आजीवन कारावास 41 दफा क को कबोमजिम कारावास चाहिँ यहाँको जनप्रतिनिधि वडा अध्यक्षबाट सुरु हुनुपर्छ। हाम्रो माथि यहाँ चाहिँ पोस्टमार्टममा पनि त्यस्तो खेल खेलिरहेका छन्, हामीले अब त्यतातर्फ जानुपर्नेछ। सङ्घर्षमा उत्रिनु भएका आदरणीय महानुभावहरूलाई म त्यो जानकारी गराउन चाहन्छु। यिनी तिनवटा कुराहरूलाई हामीले अझै पनि ध्यान दिनु भने यी बर्बरतापूर्ण यिनी हत्याराका मालिकहरू यो चाहिँ नि कम्पनीका मालिकहरू उहाँहरूले चाहिँ नि दोषीहरूलाई सहजै रूपमा बाहिर निकाल्ने उहाँहरूलाई चाहिँ एउटा उलुजतमा मरेको भन्ने बनाइने यहाँ बनाइँदैछ। यो कथापि पनि उहाँहरूको मृतकको आत्माले कसैले पनि सहन सक्ने छैन, सहन दिने छैन भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै हामी यो दुईवटा सङ्घर्ष समितिले अबका सङ्घर्षका कार्यक्रमहरू पनि हामी बिचमा बसेर राख्नुपर्नेछ। यस्ता घटनाहरू हुँदैछन्, यहाँ रुकुमको सङ्घर्ष समितिका साथीहरूले पनि अब यो बुझ्न यहाँहरू लाग्नुहुनेछ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। तथा अधिकार प्राप्त अधिकार अनुसन्धान अधिकारी समक्षको गरेको बयान कर डिटेल विवरण महकुमामा कागज गर्ने प्रत्यक्षदर्शी घाइते सुदीप खड्का समेतका व्यक्तिहरूको भनाइ लगायत तत्काल प्राप्त प्रमाणहरूबाट पछि ठहरे बमोजिम हुने नै हुँदा हालै यी कसुरजन्य कार्यको आरोप लागेका प्रतिवादीहरू परिवर्तित नाम 54 रुकुम पश्चिम 36 र परिवर्तित नाम 54 रुकुम पश्चिम 39 अभियोग दाबी अनुसारको कसुर नगरेको हो भन्ने नदेखेको अवस्था हुँदा र यी प्रतिवादीहरू नाबालक रहेको भन्ने समेत देखिएकोले नाबालकको सर्वोत्तम हितलाई समेत ध्यानमा राखी प्रस्तुत मुद्दाको वस्तुस्थिति परिस्थिति अपराधको प्रकृति प्रतिवादीहरूको व्यक्तिगत परिस्थिति समेतलाई हेर्दा यी प्रतिवादीहरूलाई मुद्दा पूर्वपक्षका लागि सुधार गृहमा राख्नुपर्ने अवस्था देखिएको हुँदा तत्काल मुद्दाका पूर्वपक्षका लागि बालबालिका सम्बन्धी ऐन 2075 दफा 24(2) बमोजिम बाल सुधार गृहसँग समन्वय गरी पठाइदिनु भनी जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिममा लेखी पठाइदिनु भन्ने आज आदेश भएको छ। हामी जिल्ला प्रहरी कार्यालय हामीले देख्यौँ यो चिठी जान्छ बाल सुधार गृहसित समन्वय गरेर अब नजिकको कहाँ छ होइन सायद नेपालगञ्ज होला ठाउँमा हेरेर त्यो एउटा चाहिँ भनौँ न त्यो केटी भने कि बालिका अर्को चाहिँ घरकै दाई अब यो रुकुम परिवर्तित नाम 54 रुकुम पश्चिम 36 भन्नेको यो अब केटी बालिका हो होइन अर्को चाहिँ बालक नाबालक होइन अब त्यहीको हो अब प्रतिवादी बनाएको कुनै मिसिनमा हेरिहाल्नुहुन्छ प्रतिवादी हजुर गइसक्यो।